नमस्कार, म भुवन आचार्य गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रस्तुत कार्यक्रम भैरव हवा अपडेटमा तपाईँलाई स्वागत छ। कार्यक्रम भैरव हवा अपडेटमा आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा आएका छौँ। तपाईँहरूलाई यहाँको विषयवस्तुको बारेमा, यहाँ के काम भइरहेको छ भन्ने बारेमा देखाइरहेका छौँ। राष्ट्रिय गौरवको आयोजनामध्ये भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्य कोभिड-19 का कारण प्रभावित बनेको छ। कम जनशक्ति र कतिपय उपकरण नै ल्याउन नपाएपछि विमानस्थल निर्माणको काम प्रभावित बनेको हो। सर्वत्र चासोको रूपमा हेरिएको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माण कार्य कोभिड-19 को महामारीका बीचमा पनि जारी रहेको देख्न सकिन्छ। कोरोना संकटका बीचमा भने विमानस्थल निर्माणको काम अब अन्तिम चरणमा पुगेको आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार विमानस्थलको निर्माण कार्य 92% सम्पन्न भएको छ। त्यस्तै रनवे लाइट जडानको काम भइरहेको छ। टर्मिनल भवनमा एयर कन्डिसन तथा अन्य उपकरण जडानको काम समेत अन्तिम चरणमा पुगेको छ। विमानस्थलमा ठूला र समय लाग्ने कामहरू भने लगभग सकिएको छ। मुख्य गरी फिनिसिङका काम बाँकी रहेको अधिकारीले बताउनुभयो। बाँकी उपकरण र विशिष्ट दक्ष प्रविधिकहरू आउने क्रममा छन्। सरकारले अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेपछि ती प्राविधिक र उपकरण ल्याएर जडान गर्ने काम हुने आयोजना प्रमुख अधिकारीले बताउनुभयो। सन् 2015बाट विमानस्थल निर्माणको काम सुरु भएको हो। निर्माण सुरु भएदेखि नै नाकाबन्दी, भूकम्प जस्ता ठूला समस्या तथा अन्य विविध कारणले विमानस्थल निर्माणको काम समयमै सम्पन्न हुन सकेको छैन। अहिले पनि विश्व नै कोरोना भाइरसको महामारीमा परेपछि त्यसको प्रभाव विमानस्थल निर्माणमा पर्नु स्वाभाविक छ। तर आयोजनाले भने लकडाउनपछि न्यून कामदारबाट निर्माणको कामलाई निरन्तरता दिने बताएको छ। यो विमानस्थल निर्माण सम्पन्न हुँदा काठमाडौँ पछिको दोस्रो अन्तर्राष्ट्रिय उडान हुने विमानस्थल बन्नेछ। काठमाडौँमा अन्तर्राष्ट्रिय उडानको चापलाई यसले सहज बनाउनेछ। विमानस्थल निर्माणका लागि सरकारले उच्च प्राथमिकतामा राखेको छ। भैरहवा अपडेटमा आज हामीसँग हुनुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टका आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यस्तो विषम अवस्थामा यहाँ एयरपोर्टको कामहरू के कस्तो भइरहेको छ त्यसको बारेमा थोरै जानकारी दिनुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत हामीले अहिलेको यो जुन कोभिड-19 को कारण देखिएको विषम परिस्थितिको समयमा पनि हामीले निर्माणको कार्य चालु राखेको अवस्था पक्कै हो। हामीले अहिले सरकारले र एसियाली विकास ब्याङ्कले हामीलाई चाहिँ दिएको निर्देशन अनुसार नै हामीले सुरक्षा सतर्कता अपनाएरै भए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गतका कामहरू चालु राखेका छौँ। यद्यपि अहिले पछिल्लो समयमा जे जति तरिकाका कामहरू हामीले गर्नुपर्ने हो, अन्तर्राष्ट्रिय उडानहरू सुचारू नहुँदा दक्ष जनशक्तिहरू ल्याउने विषयहरू हाम्रो लागि चुनौतीको विषय छ। त्यसले गर्दा आयोजनाले सोचेअनुसार गति लिन सकेको अवस्था चाहिँ छैन। तर हामीले पछिल्लो समयमा अहिले भौतिक संरचनाको कामहरू करिब करिब अन्तिम चरणमा पुगिसकेको र उपकरण जडान र टर्मिनल बिल्डिङ फिनिसिङका कामहरू अगाडि बढिरहेको अवस्थामा टर्मिनल बिल्डिङ र धावन मार्गमा जडान गरिने जुन उपकरणहरू चाहिँ आयोजना स्थलमा अधिकांश आइसकेको, केही उपकरणहरू आउने क्रममा रहेको र यही कोभिड-19 को कारणले विभिन्न ठाउँमा अन द वे इन रुट पनि समस्याहरू सिर्जना भइरहेको अवस्था छ। यद्यपि हामीले ती निर्माण सामग्रीहरू, ती उपकरणहरू ल्याउनको लागि हामी प्रयासरत छौँ। तर अबको मुख्य चुनौती भनेको अन्तर्राष्ट्रिय उडानहरू सुचारू हुनुपर्ने र विदेशबाट दक्ष जनशक्तिहरू जुन चाहिँ ल्याउनु पर्ने जुन हाम्रो लागि एउटा अबको आवश्यकता छ, त्यसको लागि चाहिँ आयोजना लागिरहेको अवस्था हो। पटक ब्याप थप भइसकेपछि कति काम प्रभावित भयो, हैन? कति काम सकिनेवाला छ या समयमै सकिन्छ कि सकिँदैन, के छ यो स्थितिमा चाहिँ काम गर्न कठिन भएको अवस्थामा के छ बताइदिनुहोस्। एकदमै स्वाभाविक कुरा हो। हामीले म्याथ थप गर्ने भनेको आयोजनामा बाँकी रहेको कामहरूको आधारमा वास्तविक रूपमा चाहिँ यदि हालको अवस्था नर्मल भयो भने आयोजना कति समयमा सम्पन्न हुन्छ भन्ने तरिकाले नै म्याथ थपिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा हामीले अब जुन कोभिडको सङ्क्रमण अहिले बढ्दै गएको पनि अवस्था छ। यद्यपि हामीले हाम्रो टार्गेटलाई चाहिँ डिसेम्बर अन्तिमसम्ममा अब डिसेम्बर 2020 सम्ममा चाहिँ सक्नुपर्छ भनेरै लागिरहेछौँ। यद्यपि अहिले पछिल्लो हाम्रो चुनौती मैले अघि नै पनि भनिसकेँ, जुन विदेशी दक्ष प्राविधिकहरू चाहिँ अब हामीले कति छिटो ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ आयोजना को अबको प्रोग्रेस चाहिँ रिलेटेड हुन्छ। त्यसले गर्दा
अहिलेको अवस्था अनुसार चाहिँ हामीले के भन्न सक्छौँ भन्दा अब 4-4.5 महिनाको अवधिमा यदि दक्ष प्राविधिकहरू अबको 1 महिनाभित्र हामीले लिएर आएर यदि यो अहिले कोभिडको सङ्क्रमण नर्मल अवस्थामा अलिकति नर्मल हुँदै गयो भने हामीले आयोजना डिसेम्बरसम्ममा सम्पन्न गर्न सक्छौँ। प्राविधिकहरू यहीँबाट हुनुहुन्छ या बाहिरतिरबाट पनि काम गर्दै हुनुहुन्छ? जनरली अधिकांश दक्ष प्राविधिकहरू हामीले नेपाली दक्ष प्राविधिकहरू युज गरे पनि कतिपय विशेष किसिमको कामहरू जस्तै भनौँ न कन्ट्रोल टावर भित्रका कामहरू जुन चाहिँ जहाज र एयरपोर्ट बिचको जुन कम्युनिकेसनको इक्विपमेन्टहरू छ, सञ्चार उपकरणहरू छन्, त्यसको लागि चाहिँ सम्बन्धित देशबाट नै दक्ष प्राविधिकहरू आउनुपर्ने हुन्छ। यद्यपि टर्मिनल बिल्डिङमा जडान गरेका विभिन्न उपकरणहरू जस्तै ब्यागेज ह्यान्डलिङ सिस्टम, इलिभेटर, त्यस्तै गरेर तपाईँको चाहिँ एसी, सेन्ट्रल एसीका सामानहरू सबै विदेशबाट आएका सामानहरू हुन्। त्यसको लागि पनि हामीले दक्ष प्राविधिकहरू चीन लगायतका देशहरूबाट ल्याउनु पर्ने आवश्यकता छ। यस्तो अवस्थामा 4 महिनामा काम सकिन्छ त? मुख्यतया मैले अघि नै पनि भनिसकेँ, दक्ष प्राविधिकहरू कति छिटो ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ यो कुरा गभर्न गर्छ। हामी त्यसको लागि प्रयासरत छौँ। सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने जनताहरूको चासो अनुसारको केही कुरा छ भने राख्न सक्नुहुन्छ। अब जति बेला यो आयोजना सुरु भएको थियो, अभियसली यो एउटा राष्ट्रको ठुलो, एउटा नेपाल सरकारको ठुलो योजना थियो, राष्ट्रिय गौरव आयोजनामा सूचीकृत आयोजना हो। यद्यपि बिचमा विभिन्न समस्याको बावजुद हामीले सबै भनौँ न सबै सम्बन्धित निकायहरूबाट आवश्यक सहयोग प्राप्त गर्दै अहिलेको अवस्थामा हामीले यो आयोजना लिएर आइपुगेका छौँ। यसको लागि सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। र अहिलेको अवस्थामा आयोजनाको तर्फबाट म के भन्न चाहन्छु भने आयोजना अब सम्पन्न हुने चरणमा छ। आयोजना आउँछ, त्यसको लागि हामी निकै प्रयासरत छौँ। त्यसको लागि अझै पनि आउन सक्ने किसिमका कुनै समस्याहरू त्यस्ता भयो भने म सबैबाट त्यो किसिमको समस्या समाधानको लागि सकारात्मक भइदिनको लागि म आह्वान पनि गर्न चाहन्छु। कार्यक्रम भैरहवा अपडेटको लागि क्यामेरामा विष्णु भट्टराईको साथमा म भुवन आचार्य।